NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले सातबुते सहमति नछाड्ने प्रधानमन्त्री खनालको स्पष्टोक्ति, नेपाल र ओलीको खनाललाई दबाब दिन भेला, षड्यन्त्र भए विद्रोह गर्ने माओवादी अध्यक्ष प्रचण्डको चेतावनी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सातबुते छाड्दिन समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले एकीकृत माओवादी अध्यक्षसँग आफूले गरेको सातबुते सम्झौताको मूल मर्म र भावना साथ अघि बढ्ने बताएका छन्। प्रधानमन्त्री निर्वाचनको बिहान गत माघ 20 गते भएको उक्त सम्झौताले सात महिनादेखिको अनिर्णयको बन्दीबाट मुलुकलाई मुक्त गरेको पनि खनालले स्पष्ट पारेका छन्। राजधानीमा आइतबार एमाले समर्थक पत्रकार संगठन प्रेस चौतारीले आयोजना गरेको आफ्नो स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री खनालले भने, सातबुते सहमतिले विगत सात महिनादेखिको गतिरोध अन्त्य गर्यो, नयाँ सरकार दियो र एमालेलाई पुनः मुलुकको नेतृत्वमा ल्यायो। सोही पत्रिकाले संविधान सभा म्याद अर्को दुई महिना थप्न सकिन्छ, माओवादी अध्यक्ष दाहाल, दुई सभासदले राहदानी दुरूपयोग गरेको पुष्टि, राजस्व नतिर्ने आठ क्यासिनो बन्द गर्न सिफारिस शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खनाललाई दबाब दिन नेपाल ओली भेला समाचारमा कान्तिपुर लेख्छ, एमालेका वरिष्ठ नेता माधव नेपाल र स्थायी समिति सदस्य केपी ओलीले आफू पछिय नेताहरूको भेला गरी सातबुते सहमति परिमार्जन र गृह मन्त्रालयको दावी नछाड्न प्रधानमन्त्री तथा अध्यक्ष झलनाथ खनाललाई दबाब दिएका छन्। दुई नेताको पहलमा आइतबार पार्टी कार्यालय बल्खुमा पोलिट ब्युरो र केन्द्रीय सदस्यको भेला बोलाइएको थियो। प्रधानमन्त्री र उनी पक्षका नेताहरूले गृह मन्त्रालय माओवादीलाई दिनुपर्ने मनस्थिति बनाएपछि त्यसलाई रोक्न नेपाल ओली पक्षले भेला गरेको हो। सोही पत्रिकाले अयोग्य लडाकुलाई सम्पर्क राख्न राष्ट्रसंघको आग्रह शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। षड्यन्त्र भए जनविद्रोह प्रचण्ड समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले जनताको रगतसँग साटिएको शान्ति प्रक्रिया र संविधान निर्माण कार्यका विरूद्ध षड्यन्त्र नगर्न प्रतिगामी शक्तिलाई खबरदारी गरेका छन्। 16 जनयुद्ध दिवस एवं 10 जनमुक्ति सेना दिवसका अवसरमा आइतबार थवाङमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रचण्डले भने, हामी शान्ति प्रक्रिया सफल पार्ने र संविधान बनाउने अन्तिम संघर्षमा छौं, तर षड्यन्त्र भएमा जनविद्रोहको विकल्प छैन। सोही पत्रिकाले पूरक बजेटको तयारी, मुलुकको अर्थतन्त्र चिन्ताजनक, भागेका कैदी हिरोइन र 20 लाख सहित पक्राउ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काँग्रेस सहितका 13 दलको निष्कर्ष, सातबुदा अन्तरिम संविधान विपरीत समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली काँग्रेस सहित संविधान सभाका 13 दलले माओवादी र एमाले बीच भएको सातबुदे सहमति अन्तरिम संविधान र वृहत शान्ति सम्झौता विपरीत रहेको निष्कर्ष निकालेका छन्। नेपाली काँग्रेसको आयोजनामा उसको संसदीय दलमा आइतबार भएको बैठकमा सातबुदे सहमतिले अन्तरिम संविधान, वृहत शान्ति सम्झौता लगायतका विभिन्न समयमा भएका सहमति तथा सम्झौताको अवमूल्यन गरेको दलहरूले बताएका छन्। एसएसपीलाई बडीगार्डले गोली हाने समाचारमा नयाँ पत्रिका लेख्छ, महानगरीय प्रहरी अपराध महाशाखा प्रमुख एसएसपी रणबहादुर चन्दलाई उनकै बडीगार्ड कर्णबहादुर सिंह साउदले गोली हानेका छन्, तर गोली छलेर एसएसपी चन्द बचेका छन्। एसएसपी चन्दको बालुवाटार स्थित निवासमा शनिबार मध्यराती चन्दकै पेस्तोलबाट बडीगार्ड साउदले दुई गोली प्रहार गरेका हुन्। आफूलाई हवलदारमा बढुवा नगरेको भन्दै जवान साउदले आवेगमा आएर गोली हानेको स्रोतको दावी रहेको छ। सोही पत्रिकाले माओवादी सरकारमा जाँदै प्रचण्ड, देउबालाई फकाउन सुशील बुढानीला कण्ठमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूरक बजेट ल्याउने सहमति समाचारमा गोर्खापत्र लेख्छ, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पूरक बजेट ल्याउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान भएको भेटवार्तामा व्यवस्थापिका संसदको चालू अधिवेशनमा यसअघि ल्याइएको बजेटमा पूरक बजेट ल्याउने सहमति भएको हो। सोही पत्रिकाले प्रधानमन्त्रीद्वारा सबै दललाई सरकारमा आउन आह्वान, बढ्दैछ प्रेम दिवसको रौनक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रोमिङ र अन्तर्देशीय शुल्क घट्यो समाचारमा कारोबार दैनिक लेख्छ, नेपाल टेलिकमले आइतबारदेखि लागू हुने गरी जीएसएम मोबाइलमा रोमिङ र अन्तर्देशीय एसटिडी महसुल हटाएको छ। हालसम्म जीएसएम मोबाइलमा रोमिङ र एसटिडी शुल्क प्रति मिनट 1-1
रुपैयाँ लाग्दै आएको थियो। एउटै अञ्चलभित्र मोबाइलमा कुरा गर्दा लाग्ने रोमिङ हटाइसकेको टेलिकमले प्रतिस्पर्धामा खरो उत्रन देशभर लाग्दै आएको अन्तर्देशीय र रोमिङ शुल्क हटाएको हो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.